मेरा पाइला अगी चाले मेरो डांस यूनिवर्स को यात्रा मैले खुशी मनले थाले सुंदर छ दुनिया सजाओ न जाने जिंदगी लाई सासले रंगाओ न जाने माया गर्न जाने खुशी छैन जाने दुखलाई छोपेर मुस्कुराउन जाने मुस्कुराउन जाने माचिएको सजिएको पर्फेक्ट कलाकारलाई 25 भेट्छु फाइनल राउन्डमा भेट्छु भन्ने विश्वासका साथ म तपाईँलाई शुभकामना दिन्छु माया र हौसला दिँदै यो स्थानसम्म ल्याइदिनु हुने मेरा सम्पूर्ण जजेसलाई हृदयदेखि धन्यवाद एकातिर घाम पर्दा अर्कोतिर छाना होस् इन्द्रेणी छयल पे जाने यस्तो हाम्रो मिङमा तिमीलाई पाएर म निकै खुसी छु यो हाम्रो यात्रा यसरी नै अघि बढिरहोस् सानो तिनो मनमुटाव भयो होला सबै गल्तीको यहीँबाट माफी मागे तिम्रो हाम्रो यो साथ जीवनभरिलाई साँचे मेरो डान्स युनिभर्सको यो यात्राले कहाँ दोहोऱ्याउँछ कहाँ पुर्याउँछ थाहा छैन तर मलाई यहाँसम्म साथ दिने सबै मायालु मनहरूलाई धेरै माया र सम्मान सुन्दर छ दुनिया सजाओ